लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। जबसम्म प्रधानमन्त्री रोस्ट्रममा आएर यस विषयहरूमा स्पष्ट पार्नुहुन्न तबसम्म संसद अगाडि बढ्दैन। सभामुख महोदय, हामीलाई बङ्गलादेश जाने बाटो दिने कुरा पनि एउटा विकल्प नेपालका विज्ञहरूले भन्ने पनि राख्नु भएको छ। हामीलाई बङ्गलादेश जाने बाटो त्यही जमिन बराबर दिने हो भने त सजिलै हल हुन्छ भन्ने चाहिँ नेपाली विज्ञहरूको लगातारको भनाइ छ। त्यो पनि एउटा विकल्प हो। दर्शकहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणबाट नेपाल फर्किएपछि स्वागत होला भनिएको थियो, तर बवण्डर मचिएको छ। प्रधानमन्त्री एयरपोर्टमै आउँदाखेरि कालो झण्डा देखाइएको छ र प्रधानमन्त्रीलाई कालो झण्डा देखाउने करिब 1 दर्जन मानिसहरू 1 दर्जनमा मात्रै सीमित रहेनन्। त्यसको भोलिपल्ट संसदको बैठकमा विनियोजन विधेयकमा छलफल हुने कुरा थियो, किनभने बजेट सार्वजनिक भएको थियो। तर नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी जस्ता राजनीतिक दलहरूले संसदमा प्रधानमन्त्रीले बोलेको कुरा आपत्तिजनक छ, यो देश हितमा छैन र यस्ता कुराले देश बलियो पनि हुँदैन भनेर जोड गरेर बोलिसकेपछि उनीहरूले प्रधानमन्त्रीले जबसम्म माफी माग्दैनन्, कुराहरू फिर्ता लिँदैनन्, तबसम्म संसद चल्न दिने छैनौँ भनेर अवरोध गरे। यो अवरोध सिर्जना गरेपछि संसदको बैठक चल्न सक्ने कुरै भएन। त्यसपछिको अवरोधमै सीमित भएको छ, कुरा अघि बढ्न सकेकै छैन। प्रधानमन्त्रीले भारतमै रहँदाखेरि पनि अनि काठमाडौँ आइसकेपछि, त्रिभुवन विमानस्थलमा आइसकेपछि ऐतिहासिक सफलता हासिल गरेको, भ्रमण सफल भएको, भारतले उच्च महत्त्व दिएको यस्ता अभिव्यक्तिहरू दिएका थिए। प्रधानमन्त्री हर्षित पनि देखिएका थिए र प्रधानमन्त्री हर्षित हुँदै गर्दाखेरि अब नेपालमा प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर स्वागत हुनेछ भन्ने लागेको पनि थियो होला सायद पुष्पकमल दाहाल प्रचण्डलाई। तर दौरा सुरुवालमा सजिएर गएका प्रधानमन्त्री दौरा सुरुवालमै फर्किए, तर काठमाडौँ आइपुग्दा उनले स्वागतका माला होइन काला झण्डा देख्नु पर्यो। संसदमा आउँदा त अवरोधकै सामना गर्नु पर्यो। अवरोध किन त? अवरोधको अर्थ के त? अवरोधले अब हुन्छ के त? यी महत्त्वपूर्ण सवाल रहेका छन्। प्रधानमन्त्रीले किन अवरोधको सामना गर्नु पर्यो? प्रधानमन्त्रीमाथि किन विपक्षी दलहरू खनिएका छन्? यो प्रश्न छ र प्रश्नको बडा एउटा उत्तर खोज्ने हो भने प्रधानमन्त्रीले नेपाली भूमि, लिपुलेक, लिम्पियाधुरा, कालापानी यो समेटिएको क्षेत्रफलको भूगोललाई हामीले यदि प्राप्त गर्न सक्दैनौँ भने त्यसलाई बङ्गलादेशसँग जाने सडक सञ्जालमा यसलाई जोडिदिने हो भने जमिनको सट्टा पट्टा गर्न सकिन्छ भनेर दिएको अभिव्यक्ति विपक्षी दललाई चित्त बुझेको छैन, मन परेको छैन। एउटा सार्वभौम देशको प्रधानमन्त्रीले यस्तो होस्ल्याङ्गे कुरा गर्न हुँदैन थियो। उनीहरूलाई यही लागेको छ, यसै कारणले उनीहरूले संसद अवरोध गरेका छन्। हामी भूपरिवेष्टित राष्ट्रले समुद्रसम्म हामीले एक्सेस पाउने कुरा हाम्रो स्वाभाविक कुरा हो, त्यो हाम्रो अधिकारको कुरा हो, त्यो कुनै ठुलो कुरा होइन। तर यहाँ त के भएको छ भने फुलबारी बन्दरगाहको रुट प्राप्त गर्नका निम्ति नेपालको पश्चिमको कालापानी, लिम्पियाधुरा, लिपुलेक क्षेत्र पनि हामीले दिन तयार छौँ भन्ने जस्तो कुरा आज गएर गर्ने कुराले सिङ्गो राष्ट्रको शिर निहुरिएको छ। हामीलाई अपमान बोध भएको छ, राष्ट्रियताको प्रति एउटा गम्भीर किसिमको प्रश्न चिन्ह उब्जाउने काम भएको छ। यस्ता कुराहरू चाहिँ प्रधानमन्त्रीबाट आउनु भनेको निकै दुःखद कुरा हो। सभामुख महोदय, यस्ता कुरा चाहिँ माननीय प्रधानमन्त्रीज्यूले यस्तो त्रुटि सच्याउनुपर्छ। आयो सदनमा अगाडि आएर सदनको अगाडि उहाँले माफी माग्नुपर्छ, नभएसम्म हामी अगाडि बढ्न सक्ने अवस्था रहँदैन। सभामुख महोदय, त्यसकारणले हामी भन्न चाहन्छौँ यो निष्क्रिय विधेयकलाई जुन प्रमाणीकरण गरियो भनेको छ यसलाई निष्क्रिय राख्नुपर्छ। नयाँ
संशोधन प्रस्ताव सदनमा दर्ता गराएर छलफल गराएर छिटोभन्दा छिटो ती नायत्त प्राप्त नगरेका जनहरूलाई नायत्त दिने व्यवस्था मिलाउनका निम्ति सरकार अगाडि बढ्नुपर्छ। त्यो नभएसम्म हामी अगाडि बढ्न सक्दैनौँ, सदन अगाडि बढ्न सक्दैन भन्ने कुरा म यहाँ राख्न चाहन्छु। प्रधानमन्त्रीका अभिव्यक्ति आपत्तिजनक छन्। प्रधानमन्त्रीका अभिव्यक्ति एउटा सार्वभौम देशको कार्यकारी प्रमुखले बोल्ने स्तरको छैन। विपक्षी दलहरूलाई यही लागेको छ। त्यस कारणले उनीहरूले प्रधानमन्त्री ठिक भएनन्, प्रधानमन्त्रीले लिएको अडान झनै ठिक भएन भनेर संसदमा अवरोध सिर्जना गरेका छन्। प्रधानमन्त्रीले एयरपोर्टमा आउँदाखेरि बोलेको र यो अभिव्यक्तिले नेपालको जुन गरिमा थियो, जुन एउटा संसदको पुरा सदस्यहरूले मत दिएर चुच्चे नक्सा पारित गरेका थिए, त्यो नक्साको अपमान हो, त्यो सार्वभौम संसदको अपमान हो भनेर विपक्षी दलहरूले भनिरहेका छन्। त्यसैले बैठक त चल्यो, तर चल्ने बित्तिकै चल्नै नसक्ने गरी अवरोध भयो। मान्य सदस्यहरू समय निर्धारण गरेर यसलाई अगाडि लान सकिन्छ, तर अहिले सामान्य स्थितिबाट विषयमा प्रवेश गरौँ अनि आएका विषयहरूलाई जान सकिन्छ। मान्य सदस्यहरू, प्रधानमन्त्रीको यो अभिव्यक्ति खास गरी नेपाली भूमि सट्टापट्टा गर्न सकिन्छ भन्ने कुरा कति ठिक कति बेठिक यो बहसको विषय बनेको छ। प्रधानमन्त्रीले एउटा सन्दर्भ लिएर अहिले साट्टी हाल्ने होइन, तर यसै पनि सोच्न सकिन्छ भनेर दिएको अभिव्यक्ति एउटा सार्वभौम देशको प्रधानमन्त्रीले बोल्न हुँदैन थियो भनेर सारा राजनीतिक कर्मीहरूले, बौद्धिक जगतले भनि नै राखेको छ। प्रधानमन्त्रीले वार्ताको चरणमा अन्तिम विकल्पको रूपमा रोक्नुपर्ने, अन्तिम विकल्पको रूपमा लिनुपर्ने विषयलाई पहिला नै यसरी मिडिया ट्रायल गर्नु भनेको अत्यन्त आपत्तिजनक विषय हो भन्ने कुरा राजनीतिक दललाई लाग्यो। त्यसै कारणले उनीहरूले देशको माटोको माया गर्दै संसदमा अवरोध सिर्जना गरे र प्रधानमन्त्री यो अभिव्यक्तिबाट पछि हट्नुपर्छ, यो देशघाती अभिव्यक्ति हो भनेर नेताहरूले सार्वजनिक रूपमा टिप्पणी गरेका छन्। प्रधानमन्त्री भर्खरै भारतको भ्रमण सकेर आउनुभयो। उहाँ भारतमा भ्रमणमा निस्किनुभन्दा अगाडि भारतले आफ्नो नयाँ संसद भवन उद्घाटन गर्यो र त्यहाँ अखण्ड भारतको एउटा नक्सा राखियो, जहाँ नेपालको महत्त्वपूर्ण भूमि लुम्बिनी कपिलवस्तु समेत समावेश गरेर प्रकाशित गरिएको छ, राखिएको छ। त्यसको बारेमा उहाँले के उठाउनु भयो, त्यसको बारेमा के छलफल भयो, अरू पनि सोध्नुपर्ने थुप्रै कुराहरू छन्। जबसम्म प्रधानमन्त्री रोस्ट्रममा आएर यस विषयहरूमा स्पष्ट पार्नुहुन्न तबसम्म संसद अगाडि बढ्दैन। सभामुख महोदय, धन्यवाद। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण गएर विद्युत सम्बन्धी जति सम्झौता गरेका छन् त्यो विषयले उनको भ्रमण ठिकठाक चलेको देखाउँथ्यो। नेपालले 10,000 मेगावाट विद्युत 10 वर्षमा भारतलाई बेच्ने, त्यसपछि नेपालले भारतको बाटो हुँदै बङ्गलादेशलाई विद्युत बेच्ने, यो कुराले नेपाल एउटा सफलतातर्फ खास गरी एउटा व्यापारिक रूपमा एउटा चातुर्यतापूर्ण निर्णय गरेको भनेर प्रशंसा पाइराखेको थियो। तर जब उज्जैनमा पुगेर प्रधानमन्त्रीले गेरु वस्त्र धारण गरे अनि दिल्ली आइपुगेर प्रधानमन्त्रीले अनि काठमाडौँ आइपुगेर पुनः प्रधानमन्त्रीले नेपाली भूमि सट्टापट्टा गर्न सकिन्छ भनेर बोले, यो विषयले प्राप्त उपलब्धिहरूलाई पनि गुमाउने गरी र प्रधानमन्त्रीले गरेका राम्रा कामहरू पनि ओझेलमा पर्ने गरी उनीहरूलाई विवादमा पारिदिएको छ। आफै विवादमा पर्ने यो विषय प्रधानमन्त्रीले सार्वजनिक रूपमा किन सार्वजनिक गरे? यो विषय अहिले नै बोलिहाल्नुपर्ने के आवश्यकता थियो? नेपालको संसदले पारित गरेको यो विषयलाई यदि
अहिले हटाइ नै दिने हो, जमिनको सट्टा पट्टा नै गर्ने हो भने यो चुच्चे नक्सा के गर्ने? जसरी संविधानको संशोधन गरेर चुच्चे नक्सा राखिएको थियो, अब चुच्चे नक्साको ठाउँमा बङ्गलादेशसँग जमिन मिल्ने गरी बाटो लिने हो भनेदेखि यो चुच्चे नक्सालाई हटाउनको लागि पनि संविधान संशोधन गर्नुपर्छ। के नेपालको संसदले आफ्नै भूमि काटेर हामीले अरूलाई दिने भयौँ भनेर यस्तो देशघाती निर्णय गर्न सक्ला? यो सोच्ने विषय थियो, तर प्रधानमन्त्रीले सोच्दै नसोचिकन यस्तो प्रस्ताव पनि गर्न सकिन्छ भनेर बोलेपछि बवाल भएको छ। विभिन्न विकल्पहरूको बारेमा किन नसोच्ने भन्ने कुरा भएको छ र त्यहाँ प्रधानमन्त्री मोदीसँग मात्रै होइन, हामी टिमै बसेको बेलामा पनि विकल्प बङ्गलादेश मोडेलको कुरा, बङ्गलादेशको लामो समयदेखि रहेको समस्या समाधान गर्न भारत बङ्गलादेशले जो सफलता प्राप्त गरे त्यो अनुभव हाम्रो लागि पनि हुन सक्छ भन्ने एउटा माने चर्चा त्यतापट्टि, त्यो नि एउटा विकल्प हो, अहिले त्यसमा कुनै निष्कर्ष होइन, त्यो पनि एउटा विकल्प हो भन्ने कुरा भयो। अर्को तपाईले भने जस्तै चाहिँ हामीलाई बङ्गलादेश जाने बाटो दिने कुरा पनि एउटा विकल्प, नेपालका विज्ञहरूले भन्ने पनि राख्नु भएको छ, हामीलाई बङ्गलादेश जाने बाटो त्यही जमिन बराबर दिने हो भने त सजिलै हल हुन्छ भन्ने चाहिँ नेपाली विज्ञहरूको लगातारको भनाइ छ, त्यो पनि एउटा विकल्प हो। अब एउटा विकल्प त हामीले जो तथ्याङ्क ऐतिहासिक तथ्यको आधारमा हाम्रो भूमि भनेर हामीले चाहिँ दाबी गरिरहेका छौँ, दाबी मात्रै होइन, त्यो हाम्रो भूमि नै हो, त्यो भूमि सर्लको फिर्ता गरे सबभन्दा राम्रो। अथवा त्यो चाहिँ यदि स्ट्रेटेजिकल्ली चाहिँ केही संवेदनशीलता हो भने अरू विकल्पहरू पनि हुन सक्छन् भन्ने बारेमा छलफल भएकै कारणले मैले बुझेसम्म मोदीजी चाहिँ अलि उत्साहितै भएर ल सिमानाको समस्या नै हल गर्ने भनेर मैले भन्दा पहिला बोल्नु भयो। यो सकारात्मक भएको छ, यसलाई पनि सकारात्मक रूपले प्रधानमन्त्रीले बोल्नै नपर्ने विषयमा बोलेपछि अहिले टाउको दुखाइको विषय बनेको छ। प्रधानमन्त्रीको भारत भ्रमण अरू हिसाबले ठिकठाक चलेकै थियो। गेरु वस्त्र लगाउने प्रधानमन्त्रीको स्वेच्छाको विषय थियो, त्यसमा प्रधानमन्त्रीका स्पष्टीकरणहरू आवश्यक थियो या थिएन त्यो अलग विषय रहेको थियो। तर म भौतिकवादी हुँ भनेको मानिसले रुद्राक्षको माला र गेरु वस्त्र अनि निधारमा चन्दन लगाएर महाबलेश्वरको अर्थात् महाकालेश्वरको जुन ढङ्गले पूजा अर्चना गरे त्यही पूजा अर्चना काठमाडौँमै रहेका पशुपतिनाथको गरेको भए पनि हुन्थ्यो नि भनेर आध्यात्मिक चेत भएका मानिसहरूले भन्नु अस्वाभाविक कुरै भएन। यसमा प्रधानमन्त्रीका के टिप्पणी आउनेछन्, प्रधानमन्त्रीले के भन्नेछन् हेर्दै जाउँला, सुन्दै जाउँला। तर यो जमिनको सट्टापट्टाको विषय चाहिँ निकै चोटिलो विषय हो, नेपालीहरूलाई ठेस लागेको विषय हो र यो ठेस लागेको विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिले अर्को ठेस लागेको छ। उसै त भारतले हेपेको छ भनेर भनिराखिएको र हाम्रो जमिन हामीले पाउनुपर्छ भनेर देशभरि आवाज उठिराखेको बेलामा जमिनकै सट्टापट्टाको कुराले प्रधानमन्त्रीमाथि आलोचना हुनु स्वाभाविक नै थियो, त्यो भइराखेको छ। तर बोल्नै नपर्ने विषय प्रधानमन्त्रीले किन बोल्यो होला नि त? अनि यसरी बोल्दा प्रधानमन्त्रीलाई के फाइदा भयो होला त? के जसरी प्रधानमन्त्रीको आलोचना गर्ने मानिसहरूले भारतको भक्ति गरेको भनेर टिप्पणी गरिरहेका छन्, भक्तिकै लागि प्रधानमन्त्रीले यसो भनेका होला नि त? वा मनमा आइहाल्यो यो कुरा रोक्न सकेनन् र भक्क बोलिदिए होला नि त? यो प्रश्न छ। तर यो कुरा नबोलेको भए पनि हुन्थ्यो भनेर बौद्धिक जगतलाई लागि नै राखेको छ। कि लिपुलेक लिम्पियाधुरामा यदि भारतले स्ट्यान्ड लिने हो भने बङ्गलादेशसँगको बाटो हामीले देऊ न त, त्यतापट्टि देऊ न त, त्यो र त्यो साटाफेर गरौँ। तपाईँले यो प्रस्तावको अपेक्षा गर्नुभएको थियो? होइन, यो प्रस्ताव चाहिँ कसैले, म पनि अचम्मित भयो उहाँबाट त्यो सुनेपछि भन्दा पनि त्यो पढेपछि एकाएक यो प्रस्ताव गरिहाल्यो। दुई मुलुकले आफ्नो भूमि साट्ने भन्ने कुरो त्यति साह्रो सहज छैन। हो, त्यस्तो भएको छ, बङ्गलादेश र हिन्दुस्तानका बिचमा त्यो भएको छ। त्यसै किसिमले यहाँ गरौँ भन्ने उहाँको भनाइ होला, या उहाँको प्राइभेट मिटिङमा उहाँको प्राइम मिनिस्टरले पनि भने आउन सक्छ साट्ने कुरा।
तर उसले साट्ने कुरा गर्यो होला जस्तो मलाई लाग्दैन उहाँको प्राइम मिनिस्टरले। त्यस कारण उनीहरूको स्ट्यान्ड के हो यस विषयमा भन्ने कुरो त्यो कुरा गर्दाखेरि स्पष्ट बुझिन्छ। उनीहरूको बोलीचाली जिउ डाल सबै कुराले बुझिन्छ। यो कुरो नै तोकेरै यो फलानु भनेर भनिरहनु पर्दैन। त्यस कारण त्यो बुझेको आधारमा यो भने हो भनेदेखि त्यसमा अलिकति सोच्ने कुरा हुन्छ। तर के सोच्ने, कसरी सोच्ने? तर यो नेगोसिएसनको अन्तिम विकल्प हो नि त यो, होइन? यस। तर फर्स्टमै प्रधानमन्त्रीको लेभलबाट यसलाई यसरी फ्लोट गर्दाखेरि त्यो त राम्रो त भएन, मजा आएन नि। मजा आएन। मतलब नेपालले अब यो पोइन्ट चाहिँ लुज गर्यो कि लिम्पियाधुरा लिपुलेकको विषयमा नेपाल अड्डिएर बसेन छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको यो त्यो त अस्ति त लुज गरिसक्यो। त्यो यो कुरो अखबारमा आउन साथ, यो कुरो प्रकट हुन साथ त्यो त लुज भइहाल्यो नि। हामीले त त्यसमा चाहिँ स्ट्यान्ड लिएर गहिरोसित बसेनौँ भन्ने कुरो प्रश्न भइहाल्यो। प्रधानमन्त्री नेपाल सरकार अब अडिएन, यसमा अडेन, त्यो बेला चाहिँ अडिएन। अब एकचोटि चिप्लेपछि त फेरि फर्केर त्यही ठाउँमा आउनु बडा गाह्रो हुन्छ नेपालको लागि। त्यो चाहिँ नि के भने उनले मैले त यो भने कन्डिसनल कुरा भए, त्यो त कन्डिसन छ नि त्यसमा त। कन्डिसन भएर त्यति फरक त नपर्ला। र उनले मात्रै भनेको छन्, त्यसलाई कसैले इन्डोर्स गरे पनि छैन, हुन्छ त भनिसके पनि छैन। तपाईँले मलाई नै सोध्नुभयो, म पनि यसमाथि सोच्न सकिन्छ मात्रै भने मैले पनि। किनभने म प्रश्न के कुरा बुझ्दछु भने हिन्दुस्तानले छोड्दैन त्यो भूमि अहिले जुन उसले लिएको, त उसको लागि स्ट्राटेजिकली पनि त्यो अत्यन्तै महत्त्वपूर्ण छ। तर त्यो भूमि पनि हाम्रो लागि पनि त्यति नै महत्त्वपूर्ण छ। हामी उसित लिन सक्दैनौँ भने के गर्ने त यसको बाटो भन्ने बाटो त खोज्नुपर्छ। कि दुईवटा एग्रिमेन्ट गर्नु पऱ्यो उसको र हाम्रो, र चीनबाट आउने सामानहरूमा हामीले के गर्ने र उसले के गर्ने भन्ने कुराहरू त्यो हुन सक्छ। प्रधानमन्त्री भारत जानु अगाडि नै जब नागरिकता विधेयकलाई प्रमाणीकरण गराएर दिल्ली गए त्यसपछि नै आलोचना सुरु भएको थियो। नागरिकता विधेयकका खराबी के छन्, राम्रा पक्ष के छन्, केलाउने काम भइ नै राखेको छ। धेरैले यो ठिक छ भनेका छन्, कसैले बेठिक छ भनेका छन्। विदेशीहरू प्रवेश गर्ने बाटो खुल्यो, यसलाई त्यसरी हेर्ने मानिसहरू पनि भएका छन्। यसबारेमा अलग्गै बहस गर्न सकिन्छ। तर संसद अवरोध गर्दाखेरि जमिनको सट्टापट्टाको विषय मात्रै लुकेको छैन, नागरिकता विधेयक फिर्ता ल्याऊ यो कुरा पनि उठेकै छ। राष्ट्रपतिको हस्ताक्षरमा पनि समस्या छ भनेर त्यहाँनिर पनि उठेकै छ। कतिपयले किर्ते हस्ताक्षर भयो भनेर टिप्पणी पनि गरि नै राखेका छन्। यसबारेमा पनि यथोचित निर्णय सरकारले र राष्ट्रपतिको कार्यालयले सोच्ने नै छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जमिनको सट्टापट्टा अदला बदलीको कुरा छ। यो कुरामा अब प्रधानमन्त्रीले के गर्ने, मैले भावावेशमा आए भनेर बोल्ने कि अथवा यो प्रस्तावको रूपमा मात्र आएको हो भनेर बोल्ने कि म चुच्चे नक्साकै पक्षमा छु भनेर बोल्ने कि कान समातेर उठबस गर्ने कि अथवा गर्ने चाहिँ के, यो कुरा अबको बहसको विषय बनेको छ। तर प्रधानमन्त्रीलाई यस्तो सल्लाह दियो कसले? प्रधानमन्त्रीले भारत भ्रमणकै बीचमा प्वाक्क यस्तो वाक्य बोले किन? र स्वयं प्रधानमन्त्री पनि संलग्न भएर संसदको पुरै सदस्यहरूले मत दिएर पारित गरेको चुच्चे नक्साको अवहेलना हुने गरी पुष्पकमल दाहाल प्रचण्डले यस्तो बोल्नुपर्ने बाध्यता किन आइलाग्यो? यो प्रश्न महत्त्वपूर्ण प्रश्न बनेको छ। र यो प्रश्नले प्रधानमन्त्रीको नैतिकतामाथि, प्रधानमन्त्रीको निष्ठामाथि अब प्रश्न खडा गरिदिएको छ। सवाल केवल यो सवालबाट उम्कनु, माफी माग्नु, क्षमा याचना गर्नु, सहमति गर्नु मात्र होइन, निष्ठाको कुरा भएको हुनाले सवाल नैतिकतासँग पनि अब जोडिने खतरा बढेर गएको छ। अहिलेको लागि कार्यक्रम यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।